राजनीतिमा कोलाहल देखिन्छ, नदेखियोस् पनि किन हरेक राजनीतिक दल आफै आफ्नो प्रतिरक्षामा उत्रिएका छन्, अनि जनताको तत्कालका दुःख के हुन्, त्यसबाट माथि उठ्न के गर्नुपर्ने हो भन्ने विषयमा चासो, चिन्ता र छटपटी यही कोलाहलमा कहीँ कतै हराइरहेको छ। जनताका निम्ति काम गर्ने भन्दै खुलेका राजनीतिक दलहरू आफै आफ्नो बचाउमा सारा शक्ति र ऊर्जा लगाइरहेका छन्, अनि नागरिक तहमा भने चिन्ता, भय र आक्रोश मात्रै थुप्रिन थालेको छ। आजको कान्तिपुर एक्सप्लेनरमा हामी कसरी सत्ताभित्र र सत्ता बाहिर रहेका दलहरू आफ्नो बचाउमा उभिनुपर्ने समयमा आइपुगे भनेर चर्चा गर्नेछौँ। महिना दिन पनि पुगेको छैन, देशभर बाढी पहिरोले वितण्डा मचाएको, सयौँ नागरिकको मृत्यु भएको, हजारौँ घरबारविहीन भएको अनि अरबौँको निजी र सरकारी सम्पत्तिमा नोक्सान पुगेको। यति बेला सरकार र राजनीतिक दलको चासो र चिन्ता यही विपत्तिबाट कसरी माथि उठ्ने भन्ने हुनुपर्ने थियो। जनधनको क्षतिको लगत राख्ने र यस्तै विपत्तिका अरू प्रकोपसँग कसरी जुझ्ने भन्ने विमर्श गर्ने र विपत्तिमा परेकाहरूलाई कसरी सामान्य दैनिकीमा फर्काउने अनि शोकमा डुबेकाहरूलाई कसरी सान्त्वना दिने भन्ने हाम्रो प्राथमिकता हुनुपर्ने हो। तर भइरहेको के छ हामी सबैलाई थाहा छ। सत्ताभित्र र सत्ता बाहिर रहेका सबैजसो दलहरू आफ्नै आन्तरिक कोलाहलमा हराइरहेका छन्। आउनुहोस् यसबारे संक्षिप्तमा चर्चा गरौँ। सबैभन्दा चर्को कोलाहल यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीभित्र छ। अरू दलभन्दा फरक भन्दै उदाएको यो दल अहिले पुरानै दलभन्दा कति फरक देखिन्न। सडकमा ओर्लिएको छ, नारा जुलुस र घम्साघम्सीमा उत्रिएको छ, विरोधीको सत्तोसराप गरिरहेको छ अनि कहीँ कतै टायर नै बाल्ने काम पनि भइरहेको छ। आक्रोश र घृणाको राजनीतिलाई मलजल गर्दै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारीको बचत रकम अपचलन गरेको मुद्दामा पक्राउ परेर प्रहरी हिरासतमा पुगेपछि यस्तो दृश्यहरू जन्मिएका हुन्। सहकारी प्रकरणमा रवि लामिछानेको नाम जोडिएपछि करिब पछिल्लो एक वर्ष यता सिङ्गो रासोपाको ध्यान आफ्नै पार्टी सभापतिको प्रतिरक्षामा खर्च भइरहेको छ। कहिले प्रहरी अनुसन्धान रोक्ने, कहिले संसदीय छानबिन समिति बनाउन नदिने र कहिले कारवाही गर्न समितिले निर्देशन दिएको विषय लुकाएर क्लिन चिट दियो भनेर प्रचार गर्ने, सहकारीको पैसा हिनामिना गरेको छ भन्ने आक्षेपबाट पूर्ण रूपमा रवि लामिछानेजीले क्लिन चिट यो समिति मार्फत पाउनु भएको छ। अझ गत शुक्रबार लामिछानेलाई पक्राउ गरेर प्रहरीले पोखरा लगे यता त सिङ्गो रासोपा पोखरा बसाइसकेको छ। उसले पार्टीको सारा बल पोखरामै खनाइरहेको छ। दुई दुई पटक आफूले सत्तावरण गरेका सहयात्री दलका शीर्ष नेतालाई गाली गर्न रासोपाका सबै नेताबीच अघोषित प्रतिस्पर्धा भइरहे जस्तो देखिन्छ। रासोपाकै नेताले भनेका सबै कुरा ठिक भए के उसले विगतमा आफूले गरेको सत्ता यात्राको आत्मालोचना गरेको छ त? अथवा उसले आफूले सत्ता सहयात्रा गरेका दलहरू आफूले सोचेभन्दा भ्रष्ट, खराब र निकम्मा छन् भन्ने कुरा थाहा पाउन उसलाई पार्टी सभापति पक्राउको मिति नै कुर्नु पर्यो? खास कुरा के हो त्यसको उत्तर समयले पक्कै दिनेछ। कोलाहल उस्तै छ नेकपा एमालेभित्र पनि। सिङ्गो पार्टीले सरकारको नेतृत्व गरिरहेको छ तर पार्टीभित्र कोलाहल फुसफुसाइरहेको छ। कृति र ललिता निवासको सरकारी जग्गा हडपेको दुई मुद्दा खेपिरहेका भाटभटिनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङबाट पार्टी कार्यालय निर्माणका निम्ति कृतिपुरको मित्रनगरमा रहेको 10 रोपनी 14 आना जग्गा दानमा लिएर दसैँको अष्टमीको दिन शिलान्यास गरेपछि यो पार्टीभित्र अशान्तिको तुवालो पुतपुताइरहेको छ। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीकै अगुवाईमा भएको यो कामको बचाउमा पार्टीका केही शीर्ष नेता र एकाध पत्रकारको पृष्ठभूमिमा रहेका पार्टीका शुभेच्छुकहरू अघि सरिरहे पनि अरू चुपचाप जस्तो देखिन्छन्। नेत्री वृन्दा पाण्डे, उषा किरण तिमसेना र भीम रावल जस्ता एकाध नेताले मौखिक रूपमा नै पार्टीको यो कदमको विरोध गरे पनि अरू चुपचाप छन्। बरु बोल्नेहरूको मुख थुन्न पार्टीले उनीहरूमाथि कारवाहीको डन्डा चलाएको छ। तर कारवाहीको डन्डाबाट मात्र एमाले सुविधा पाउने देखिन्न, किनकि यसबारे नागरिक तहमा प्रशस्तै प्रश्नहरू उठिरहेका छन् जसको यथोचित जवाफ नदिए एमालेलाई धराइ छैन। त्यसै त झापा स्थित गिरिबन्धु टी स्टेटको जग्गा हिनामिना प्रकरणमा पार्टी मुछिएको विगत छ।
त्यसको सही जवाब पार्टीले अहिलेसम्म सार्वजनिक रूपमा दिन सकेको छैन। त्यसैमाथि सत्ताको नेतृत्वमा रहेका बेला विवादास्पद व्यापारीबाट पार्टी कार्यालय निर्माणका निम्ति अर्बभन्दा माथिको जग्गा दान लिने कदमबाट एमाले पार्टीले दिन खोजेको सन्देश के हो भन्ने प्रश्नको उत्तर भविष्यले पनि निरन्तर खोजिरहनेछ। पार्टी महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जालमा लेखेका छन्, नेकपा एमाले कस्तो बनाउने, एमाले जनलाई नै छोडिदिनुहोस्, जनता के चाहन्छन् र राष्ट्रको आवश्यकता के हो भन्ने नेकपा एमालेलाई राम्ररी थाहा छ, तर जनताले जान्न चाहेको उत्तर उनले लेखेको स्ट्याटसबाट मात्रै पुरा हुने देखिन्न। किनकि सुशासन भनेको एमाले जनको विषय मात्र होइन, सत्तारूढ दल त्यसमा पनि प्रधानमन्त्रीले लिएको दानको पारदर्शिता देश र कानुनले खोज्छ, एमाले जेसुकै गरोस् भनेर छोड्न मिल्दैन। कोलाहल अर्को सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्र पनि उस्तै छ। पार्टी सभापति शेरबहादुर देउवा त सधैँ झै मौन जस्तै देखिन्छन्, तर उनको मौनताले मात्रै अब पार्टीमाथि उठिरहेका प्रश्नहरूलाई निस्तेज पार्न सकिँदैन। रोचक त के छ भने एमालेमाथि उठिरहेको प्रश्नहरूको भुमरी र काङ्ग्रेसभित्र उठिरहेको प्रश्नको भुमरीमा एउटै व्यक्ति केन्द्रमा छन्। उनी हुन् भाट भटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ। काङ्ग्रेस उपसभापति तथा सांसद धनराज गुरुङले ललितपुरको मितेरी सहकारीबाट लिएको कर्जा चुक्ता गर्न मिनबहादुरबाट 6 चेक मार्फत 82,27,000 रुपियाँ लिएको सार्वजनिक भयो। धनराजले सार्वजनिक रूपमा आफूमाथि लागेको आरोपको खण्डन गरिरहेको भए पनि घटनाक्रमहरूको श्रृङ्खलाले विषय उनले भने जस्तो सरल देखाउँदैन। 2080 वैशाख 21 2080 फागुन 21 धनराज कानुन मन्त्री बनेका थिए। यही समयमा मिनबहादुर विरुद्ध जिल्ला अदालतमा मुद्दा दर्ता भइसकेको थियो। मिनबहादुर सहितका आरोपित विरुद्ध प्रहरीले कृत्य र सङ्गठित अपराधमा अनुसन्धान अगाडि बढाए पनि सङ्गठित अपराधको कसुर झिकेर कृत्य मात्रै मुद्दा चलाएको थियो। कानुन मन्त्रीबाट बाहिरिएको 2 महिनापछि अर्थात् वैशाख 17 मिनबहादुरसँग धनराजले कर्जा लिएको देखिन्छ। कान्तिपुरसँगको कुराकानीमा धनराजले उक्त रकम आफूले सापट्टि लिएको बताए पनि उनको तर्कहरूले उनले यसअघि गर्दै आएका दावीहरूलाई खण्डन गर्दछ। विभिन्न कसुर रहेका व्यक्तिलाई कारवाहीको दायरामा ल्याउन र सुशासन कायम गर्ने प्रमुख जिम्मेवारीमा रहेका कानुन मन्त्री पदबाट हटेको 2 महिनाको बिचमै भएको यो लेनदेनलाई शङ्कास्पद मानिएको छ र यसमाथि गम्भीर अनुसन्धानको खाँचो समेत देखिएको छ। यो विषय काङ्ग्रेसका निम्ति किन पनि पेचिलो भन्ने देखिन्छ भने सत्तारूढ काङ्ग्रेसले उपसभापति गुरुङ जोडिएको मितेरी सहकारीको बचत रकम अपचलनदेखि पदमै रहेको बेला व्यापारीसँग शङ्कास्पद आर्थिक लेनदेन गरेको विषयमा प्रहरीले अनुसन्धान समेत गरेन, जबकि सहकारी ठगी सम्बन्धी संसदीय छानबिन विशेष समितिले मितेरी सहकारीको बचत अपचलनमा जोडिएका धनराज गुरुङ र ज्योति गुरुङ लगायतका व्यक्तिहरूमाथि अनुसन्धान गर्न सिफारिस गरेको छ। सहकारीको बचत रकम अपचलनको विषयमा धनराजले आफू डिभोर्स गरेर बसिसकेकाले यसबारे आफू जिम्मेवार हुनु नपर्ने बताउँदै आए पनि तथ्यहरूले उनलाई शङ्काको छुट दिँदैन, किनकि मितेरी सहकारीमा रकम अपचलनको श्रृङ्खला 2079 चलेको थियो। रकम अपचलनमा श्रीमती ज्योति मुछीको सार्वजनिक भएपछि 2076 फागुनमा उनले सम्बन्ध विच्छेद गरेका थिए। सम्बन्ध विच्छेदपछि 2077 फागुन 12 धनराजले सोही सहकारीबाट 12,00,000 कर्जा लिँदा कागजातमा हकवाला श्रीमतीको नाम ज्योति भनेर लेखेका थिए। त्यति मात्रै होइन, 2079 संसदीय चुनावमा उम्मेदवार मनोनयन गर्दा पनि उनले श्रीमतीको नाममा ज्योतिकै नाम राखेर हस्ताक्षर गरेका छन्। संसदको पहिलो ठुलो दल भाटभटेनी प्रकरणमा, दोस्रो ठुलो र चौथो ठुलो दल सहकारी प्रकरणमा मुछिएर आआफ्नै बचाउमा यसका नेता र कार्यकर्ताहरू लागि परेका छन्। अनि यति नै बेला दलभित्र एउटा पङ्क्ति भने मौन देखिन्छ, जसले निष्पक्ष अनुसन्धान र विधिको शासनलाई भन्दा हो हल्ला र अव्यवस्थालाई नै मलजल गरिरहेको छ। अब कुरा गरौँ नेकपा माओवादीको। सत्ताबाट हठात बाहिरिएको माओवादी यति बेला आफ्नै अन्तरसङ्घर्षमा हराइरहेको छ। पार्टी अध्यक्ष कहिले विपक्षी दलको मोर्चा बनाउन कसित छन् त कहिले विगतमा आफैले सत्तायात्रामा कुम जोडेकाहरूको बदखुवाई गरिरहेका भेटिन्छन्। पार्टीको भातृ सङ्गठन अखिल क्रान्तिकारीको अधिवेशन नेतृत्वले समन्वयकारी भूमिका खेल्न नसकेको र आफ्नालाई च्याप्न खोजेपछि झडप नै झडपका बीच स्थगित भयो। अधिवेशन सम्पन्न गर्न काठमाडौँ आएका विद्यार्थीहरू त्यसै फर्किए। त्यसपछिका दिनमा माओवादी त्यसै रुमल्लिरहेको छ। जनजीविकाको सवालमा माओवादीको धारणा के हो, महँगीले आकाश नै छोइसकेको छ त्यसको विषयमा माओवादीले के गर्ने हो, जनताको चासो र सरोकारका विषय के हुन्, यी सबै विषयमा माओवादी अनदेखा र बेखबर झैँ देखिन्छ। यी त भए संसदको पहिलोदेखि चौथोसम्मका ठुला दलहरूको कुरा। अब एकैछिन ठन्डा दिमाग लगाएर सोचौँ, यति बेला आम जनताको चासो र सरोकारको विषय के हो, बाढी र पहिरो पीडितको दुःख हो कि देशका मुख्य राजमार्गमा हरेक दिन देखिरहने अस्तव्यस्तता र हैरानी हो कि के हो,
प्रश्नहरू बाँकी छन्। तर हो हल्लामा प्रश्नहरू नै हराउँछन् कि भन्ने चिन्ता आम नागरिकमा छ। तपाईँलाई आजको कान्तिपुर एक्सप्लेनर कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला।